ल साथीहरु, आज म नेपाल आर्मीको सैन्य पदको लिखित परीक्षामा सोधिने नेपाली विषयको निबन्ध लिएर आएको छु। साथीहरु, एकजना साथीले भन्नुभयो कि सर निबन्ध पनि लेखेर पोस्ट गरिदिनु होला भनेर। ल साथीहरु, ध्यान दिएर हेर्नु होला। तपाईँहरूको निबन्ध यति नियम पुऱ्याएर लेख्नु होला, अरूभन्दा बढी नम्बर आउनेछ है। साथीहरु, निबन्ध लेख्दाखेरि कम्तीमा पनि हामीले चारवटा प्याराग्राफमा लेख्नुपर्छ, किनकि यति नियम पुगेन भने निबन्धमा खासै नम्बर दिँदैन। साथीहरू, एक त निबन्धमा नम्बर दिँदै दिँदैनन्, दिएन भने पनि दिए भने पनि अलि कमै दिन्छन्। यदि नियम पुगेको छैन भने पनि छन् थोरै नम्बर दिन्छ है साथीहरू। यदि चारवटा प्याराग्राफमा लेख्नुपर्छ अनि बल्ल तपाईँहरूको अलि फुल मार्क्स आउने गर्छ, कम्तीमा पनि अरूभन्दा एक नम्बर 0.5 0.6 बढी नै नम्बर आउँछ। साथीहरू, तपाईँहरूको नेपालीमा खासै धेरै एकदम लेख्नु पर्दैन, लगभग 100 वर्ड लेख्न भन्छ, तैपनि यसो लेख्दा लेख्दै 150 वर्ड भइहाल्छ। तपाईँहरू पनि 150 वर्डभन्दा 100 वर्डभन्दा धेरै नलेख्नु होला। साथीहरू, निबन्ध छोटो मिठो लेख्नु होला। मैले लेखेछु यही लेख्नुपर्छ भन्ने छैन, अरू त आफ्नो विचार हुन्छ, निबन्ध लेख्दाखेरि आफ्नो आफ्नो तरिका हुन्छ, त्यही भएर यही नै लेख्छु भनेर नघोक्नु होला, किनकि निबन्ध भनेको आफ्नो विचार अनुसार हुन्छ है साथीहरू। आफ्नो विचार अनुसार हुन्छ, आफ्नो क्षमता अनुसार हुन्छ, त्यही भएर एउटा निबन्धको नमुना ल्याइदिएको छु। ल साथीहरू, नियम पुऱ्याएर लेख्नलाई साथीहरू, ल सुरु गरौँ अब। साथीहरू, सुरुमा लेख्नु होला। निबन्ध लेख्दाखेरि सुरुमा यो छ नि, जस्तो कि कुन सम्बन्ध तपाईँहरूको नेपालीमा, राष्ट्र सेवा, त्यसपछि देशभक्ति, त्यसपछि गाई, त्यसपछि अनुशासन, त्यसपछि एउटा कुन छ साथीहरू, नेपाली सेना, यति छ साथीहरू तपाईँहरूको उसमा निबन्ध। यही पाँचवटा छ सिलेबसमा, यही पाँचवटा घोकेर गए हुन्छ साथीहरू। कतै गुगलबाट तानेर यताउता किताबमा पढेर जानु होला, योभन्दा धेरै तपाईँहरूको उसमा आउँदैन साथीहरू। त्यही पाँचवटा छ, पाँच छवटा कति छ मैले राम्रो हेरेन, त्यतिले त्यहीभन्दा बाहेक अरू खासै आउँदैन साथीहरू है। ल फर्स्ट पारेको साथीहरू यो अनुशासन छ नि, शीर्षक, शीर्षक लेख्दाखेरि जहिले पनि इन्भर्टेड कमामा लेख्नु होला है साथीहरू। शीर्षक पहिला इन्भर्टेड कमा यस्तो हुन्छ, तपाईँहरूको इन्भर्टेड कमा यस्तो लेख्नु होला साथीहरू। यो भनेको पहिलो इन्भर्टेड कमा हो, अर्को भनेको यताबाट हुन्छ साथीहरू है, यो चाहिँ इन्भर्टेड कमा है साथीहरू। एउटा इन्भर्टेड कमा यस्तो हुन्छ, अर्को बन्द गर्ने यताबाट हुन्छ, मान्छेहरू यसरी लेखिदिन्छ, यो चाहिँ होइन है साथीहरू, यो चाहिँ इङ्ग्लिसमा हुन्छ। तपाईँहरूको इन्भर्टेड कमा भनेको यस्तो हुन्छ, हाम्रो नेपालीमा यस्तो गोलो पारेको हुन्छ यस्तो अलिकति, अनि बन्द गर्ने चाहिँ माथिबाट हुन्छ साथीहरू, यो चाहिँ याद गर्नु होला है साथीहरू। अनि योभित्र बल्ल शीर्षक लेख्नु होला, ल अलिक बोल्ड अक्षरमै लेख्नु होला है साथीहरू। लैति लेखिसकेपछि तपाईँहरूको फर्स्टमा रहेको छ हाम्रो परिचय दिनुहोला, जस्तो कि अनुशासनको परिचय सबैको छुट्टा छुट्टै साथीहरू, मैले चाहिँ यति लेखेको छु। जस्तो कि सुरुमा लेख्छ अनुशासन, अनुशासन दुई शब्द अनु र शासन मिलेर बनेको छ, अनुको अर्थ पालना र शासनको अर्थ नियम हो, समग्रमा अनुशासनको अर्थ हो नियमको पालना गर्नु, अनुशासन मानव जीवनमा एकदमै महत्त्वपूर्ण विषय हो, यसले नियमको पालना गर्न सिकाउँछ, प्रत्येक मानिस अनुशासन बाँधिएको हुनुपर्दछ अनि बल्ल सफल हुन सकिन्छ, अनुशासन बिना मानव जीवनको कुनै अर्थ हुँदैन। यो हाम्रो के भयो त साथीहरू, यो भनेको हाम्रो परिचय भयो साथीहरू, यो हाम्रो परिचय भयो। परिचय भनेको हाम्रो 30 शब्दसम्म लेख्नु होला, अलि थोरै नै लेख्नु होला, धेरै लेख्यो भने लम्बिन्छ फेरि, 30 शब्दसम्म लेख्नु होला। त्यसपछि अर्को रहेको छ, त्यसपछि यति शीर्षक लेखिसकेपछि त्यसपछि आउनुहोला सकारात्मक पक्षहरू है साथीहरू, सकारात्मक सबल पक्षहरू, राम्रा पक्षहरू उसको लेख्नु होला अनुशासनको दोस्रो प्याराग्राफमा, प्याराग्राफ चेन्ज गरेर। जस्तो कि अनुशासन मानिसको सबैभन्दा ठुलो गुण हो, प्रत्येक मानिसले आफ्नो घर परिवार समाज तथा राष्ट्रमा नियममा रहेर काम गर्नुपर्दछ, अनुशासनको पालनाले कुनै पनि व्यक्ति प्रशिक्षित भएको हुन्छ,
अनुशासनको पालन गर्ने मानिसलाई सदैव इज्जत र सम्मान मिल्ने गर्दछ। अनुशासनले हाम्रो जीवनमा निकै ठुलो भूमिका खेलेको हुन्छ। हामी आफैले मात्र अनुशासनको पालना गरे मात्र हुँदैन, आफूभन्दा सानोलाई पनि अनुशासन सिकाउनु पर्दछ। अनुशासन राष्ट्र सेवक कर्मचारी मात्र झनै ठुलो भूमिका खेलेको हुन्छ। अनुशासनले फौजीलाई एकजुट बनाउन मद्दत गर्दछ र लक्ष्य प्राप्त गर्न एकदमै धेरै टेवा पुग्छ। साथीहरू, यो नेपाल आर्मीको भएर यसमा अलिअलि नेपाली सेना सम्बन्धी पनि केही राखिदिनु होला, केही लेखिदिनु होला, झनै राम्रो हुन्छ। साथीहरू, यति लेखेपछि यो भनेको हाम्रो कुन हो त, सकारात्मक पक्ष है साथीहरू, यो सकारात्मक पक्ष हो। यो भनेको हाम्रो पहिलो मारेको छ, यो भनेको हाम्रो परिचय भयो, त्यसपछि सकारात्मक पक्ष यति लेखेपछि अब हामी कुनमा जाउँ त, आवश्यकता र महत्त्वमा जानुपर्छ है साथीहरू। यति लेखेपछि हाम्रो आवश्यकता र महत्त्व, कुनै अब हुन्छ नि अनुशासनको आवश्यकता र महत्त्व, फर्स्टमा अनुशासनको परिचय, त्यसपछि अनुशासनको सकारात्मक पक्ष, त्यसपछि अब आयो आवश्यकता र महत्त्व लेख्नु होला। त्यसपछि आवश्यकता महत्त्वमा कुनै पनि सङ्गठनको लक्ष्य प्राप्तिको लागि अनुशासन एकदमै धेरै आवश्यक रहेको हुन्छ। अनुशासन बिना कुनै पनि व्यक्ति वा सङ्गठनको लक्ष्य प्राप्त गर्न धेरै गाह्रो हुन्छ। नेपाली सेना जस्तो सङ्गठनमा त झनै बढी अनुशासनको आवश्यकता पर्दछ। जुन सङ्गठनमा एकदमै बढी अनुशासनको पालना भएको हुन्छ, त्यो सङ्गठनले सजिलै आफ्नो लक्ष्य मा पुग्न सक्छ। आजको समयमा प्रत्येक व्यक्ति र सङ्गठन अनुशासनको सीमाभित्र रहेर अघि बढ्न आवश्यक छ। साथीहरू, यो चाहिँ मैले लेखेको, तपाईँहरूको आफ्नो विचारमा कुनै अब आवश्यकता लेख्नु होला। सबैको फरक फरक हुन्छ, निबन्ध सबैको एउटै हुँदै हुँदैन, सयजना लेखेमा सयजनाको नै फरक हुन्छ कि यसमा यस्तो थियो मैले यस्तो लेखेँ त्यो नसोच्नु होला। यदि तपाईँहरूले नियमपूर्वक लेख्नु भएको छ भने नम्बर पाउनुहुन्छ है साथीहरू। त्यही नै शब्द लेख्नुपर्छ, त्यही लेख्नुपर्छ भन्ने हुँदैन। अनुशासनको आवश्यकता के छ त, आवश्यकता महत्त्व, त्यो लेख्दा तपाईँहरूले नम्बर पाउनुहुन्छ है साथीहरू। त्यसपछि अन्तिममा रहेको छ, यो त भयो हाम्रो के भयो त, यो भयो हाम्रो आवश्यकता र महत्त्व है साथीहरू। त्यसपछि अन्तिममा रहेको छ निष्कर्ष, निष्कर्ष भन्नाले समापन गर्ने, त्यसको अब अनुशासनले के सिकाउँछ, किन चाहिन्छ अनुशासन, यसरी त्यो लेख्नु होला समापन गर्ने बेलामा, किन यसको आवश्यक छ अनुशासनको, त्यही भएर यसको निष्कर्ष निचोट के दियो त यसले, अनुशासनले के सिकाउँछ त्यो लेख्नु होला लास्टमा समापनमा। जस्तै हेरौँ, हामी सबैले अनुशासनको पालना गरेर मात्र हाम्रो समाज अझै सुन्दर बन्छ। आफू अनुशासित बन्नुपर्छ र उसलाई पनि अनुशासित बन्न प्रेरणा र सल्लाह दिनुपर्छ। अनुशासनको महत्त्व सदैव उति नै बढी रहिरहन्छ, कहिले पनि कम हुँदैन। अनुशासनको निरन्तर पालना र प्रयोग गर्नु हामी सबै मानवको कर्तव्य हो। ल साथीहरू, खासै धेरै छैन, यति है साथीहरू, योभन्दा धेरै तपाईँहरू लेख्नु पर्दैन, थोरै मिठो छोटो मिठो लेख्नु होला। लगभग त चार नम्बरको एन्सरमा सयवट भन्छ है साथीहरू, सयवट, तर यसमा सयवटभन्दा बढी होला। तपाईँहरू जति सक्दो छोट्याएर लेख्नु होला। यो भनेको हाम्रो अनुशासनको निबन्ध भयो, अनुशासनको निबन्ध जहिले पनि हामी कति पार्टमा लेख्छौँ त, चार पार्टमा लेख्छौँ है साथीहरू, चार पार्ट पाँच, धेरै ठुलो लेख्नु छ भने 200 वर्ड, चार पाँचसम्म जान्छ, छसम्म जान्छ। यो भनेको छोटो मिठो, चार त लेख्नै पर्छ है साथीहरू। सुरुमा शीर्षक लेख्नु होला, शीर्षक लेखेपछि त्यसपछि त्यसको सकारात्मक सबल पक्ष, यदि त्यस्तै अरू छ भने त्यसको हेर्न लायक ठाउँहरू हुन्छ नि, त्यसपछि आवश्यकता र महत्त्व लेख्नु होला, त्यसको अब कसको कसको विषयमा लेखिराख्नुपर्छ, त्यसको आवश्यकता र महत्त्व, त्यो लेखिसकेपछि लास्टमा अन्तिममा के लेख्नु, निष्कर्ष लेख्नु होला, त्यसले निचोट के दियो त, निष्कर्ष के दियो। ल साथीहरू, यो चाहिँ हाम्रो भयो निबन्ध, यति लेखिसकेपछि तपाईँहरूलाई नम्बर त लगभग अरूभन्दा बढी नै आउँछ साथीहरू। कसै कसैले कति एकै प्याराग्राफमा भ्याइदिन्छ साथीहरू, एकै प्याराग्राफमा कहिले नभ्याउनु। अन्त सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको हाम्रो शीर्षक लेखिसकेपछि इन्भर्टेड कमाभित्र बन्द गर्नु होला, त्यसपछि परिचय, त्यसपछि सकारात्मक पक्ष, त्यसपछि आवश्यकता र महत्त्व, त्यसपछि लास्टमा निष्कर्ष लेख्नु होला। तपाईँहरू सबभन्दा बढी नम्बर आउँछ है साथीहरू, जेसुकै सोच्नुहोस् सबभन्दा बढी नम्बर आउँछ है साथीहरू। ल साथीहरू, यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल
र भिडियोलाई सेयर पनि गरिदिनु होला ल साथीहरु थ्यांक यू स्क्रिनशट गर्नु होला ल।